कहाँ पुगे नागरिता? यहीं रहा थी तो? यहीं रहा थी जोस्तो लाया थी नागरिता कहाँ पुगे? देखे हो रहे तिमले? मला था चना तिमर नागरिता कहाँ चमनेर? आफे कुछ? पुली भी आने जिला में जाने पर वो जागिर पाऊँ सो अन्न बाँचे ठुला बाले जिला में छिट्टा नागरिता आये तो झट्टा आये जो अन्न बाँचे हेरा आई म तिम्रो बाबा मसँग बस सक्दिन न म छुट्टे बस्छु तिमलाई म चाहिन्छ कि तिम्रो बाबा आमा अनि के सोधे कि तिमीले यस्तो बाबा आमा चाहिन्छ कि म चाहिन्छ अरे अनि मेरा बा आमा पाँच छजना बच्चा बच्ची छन् र म एउटा होइन मेरो बुढा बुढी भएको बा आमालाई मैले छोडेर तिमीसँग आउन सक्छु सक्दिनँ मेरो बा आमा बुढा बुढी भइसक्नु भयो तिमीले पनि देखेछौ के अरे होइन र भोलि हाम्रा पनि बालबच्चा होला बालबच्चाले हामीलाई पनि यस्तै भन्यो भने तिमी चुप लगाएर बस्छौ र मन दुख्दैन के भयो तिम्रो मन माटोको हो कि ढुङ्गाको हो कि मुन्छेको मन हो तिम्रो मुन्छेको मुन्छे भए मुन्छे जस्तो व्यवहार गर होइन कुन मुखले भन्नु सक्यो तिमीले बा आमा चाहिन्छ कि म चाहिन्छु म मेरो बा आमालाई नै माया गर्छु बा आमालाई मागेको छु बा आमा मेरो ईश्वर हो बा आमा मेरो भगवान् हो पूजा गर्छु मेरो बा आमालाई कसरी भन्न सक्यो तिमीले म चाहिन्छ कि बा आमा चाहिन्छ हो तिमीलाई मैले मुया गरेको नगरेको होइन समाजको सामु दुनियाँको सामु राखेर रा, तिमीलाई झैँ झैँ बाजा बजाएर बिहे गरेको त्यो बिहेमा पनि मेरै बाउ आमाको पैसा गएको छ थाहा छ तिमीलाई मेरो बाबाले जिन्दगीभर दुःख गरेको पैसा गएको छ मेरो बिहेमा भुल्यौ तिमीले बा आमा चाहिन्छ कि म चाहिन्छ बा आमा चाहिन्छ कि म चाहिन्छ छुट्टै बस्छु बस्दिनँ म छुट्टै म मेरो बाबाईसँग बस्छु जा जानु मन छ भने जाँदा हुन्छ छोडेर यहाँ बाटो ठेकिन्न कसैलाई पनि मलाई जति माया गर्छु मेरो बा आमालाई पनि तिमीले त्यति नै माया गर्नुपर्छ यदि गर्दैनौ भने मेरो बा आमालाई तिम्रो बा आमालाई जस्तो गर्दैनौ भने देख्न सक्दैनौ भने जाऊ बाटो छेकिन कसैलाई तर मेरो बाबालाई छुटाउने कोसिस त गर तिमीले तिमीलाई जानु भन्छ भने जाऊ बुढा बुढी भइसक्नु यति सानोदेखि हुर्काएर पढाएर बढाएर बिहा गरिदिएको छोराले अब बाबालाई हेर्नु पर्ने उमेरमा तिमीले छुट्टै बस्छौ भन्दैछौ होइन म बस्तिर तिमीलाई जानु भन्छ भने जाऊ जाऊ बाटो खाली छ तर मेरो बाबासँग छुट्याउने कुरो नगर मेरो बाबा मेरो भगवान् हो तिमी पनि चाहिन्छ म यहाँ गर्छु तिमीलाई तर मेरो बाबाको को छ भोलिको दिनमा तिम्रो दाजुभाइले पनि तिम्रो बाबालाई छुट्टै राख्यो भने के गर्छौ तिमीले सच छौ तिम्रो बाबा पनि मेरै बाबा जस्तो होइन र जाऊ जाऊ समाज सामु राखेर नै भोलि नै बिदा गर्दैछु तिमीलाई तर मेरो बाबालाई म छुट्न सक्छु दसवला जोड्छु नमस्ते बिम्ती छ मेरो बा आमालाई छुट्याउने प्रयास नगर तिमीले जाऊ जाँदा हुन्छ रोकिन कसैलाई रोकिन छेकिन जाऊ